हेलो साथीहरू, आज चाहिँ हामी हस्पिटल हिँड्दै छौँ। बाबु सानो बाबु बिरामी भयो, रुगा खोकिला ज्वरो पनि हल्का हल्का फुल्का। आमा म बाबु भएर जाँदैछौँ हस्पिटल। राति ज्वरो आउँछ, दिउँसो आउँदैन। राति बेसरी आँखाहरू रातो हुने क्या नि गरेर हजुरको नानी बाबुहरूको पनि ख्याल गर्नु कसैको छ भने। मेरो हिरो देख्न सक्नुहुन्छ, यस्ता खाने मेरा हिरा यी देख्न सक्नुहुन्छ साथीहरू। खासै केही बोल्दिनन्, ठस्स पर्दै हिँड्छन् साथीहरू। यस्तै छ हाम्रो चाहिँ घरबाट। त्यहाँ मेरो उस लगाएको होला नि टिका। हेर्नु न, यहाँ हाम्रो घरदेखिबाट यहाँ चाहिँ निस्किन यत्रो धेरै समय लाग्छ। उहाँ माथि बाटोमा निस्किने हो। हामी चाहिँ बाटोमा निस्किन धेरै बेर लाग्छ। उहाँ हाम्रो घर हो। हामी बाटोमा यहाँ आउँदैछ मेन रोड। हेलो साथीहरू, यहाँ चाहिँ आमाले फर्स्टचोटि बाबुलाई देख्नुभएको, कहाँ हो हिँडेको भनेर सोध्नु भयो। यहाँ हाम्रो उहाँले चाहिँ दाइ जस्तै छ भन्नुभयो। अहिले चाहिँ हाम्रो सानो बाबु आमासित गहन नमानेर बिरामी भएर आमासित नि माने छैन, कसैसित नि माने छैन। घर नि सन्चो छैन नि त, राति रुनी क्यार्नी गरिराखेछ रातिभरि। भनौँ हिजो त रातिभरि सुतेन, आज गएको साँझ चाहिँ अलिअलि सुते थियो। फाइनली हामी बाटोसम्म पुग्न सफल भयो। देख्न सक्नुहुन्छ कति राम्रो फुले। यहाँ चाहिँ घरमा फुलहरू छ, यो देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हामी चाहिँ यही मेन बाटोमा हुर्किसक्यौँ साथीहरू। यहाँ चाहिँ यो दोकानको साउनीजी बस्नुभयो। राम्री हिँड उहाँको दुलासम्म पुग्यो सेयर भएर साथीहरू। यो चाहिँ हाम्रो बाट्टा थिमको दोकान हो। यहाँ चाहिँ कोही भी लोकेसन चाहियो भने यो सस्तो मिठो। यहाँ चाहिँ दारू पनि पाइन्छ, 10 रुपियाँमा भट्टा पाइन्छ। क्याम्पस हाम्रो साथीहरू यहाँ भर्खर नुहाएर आइछन्। यता हेर, लाज मान्छे।